हालेलुया, हालेलुया। विश्वभरि छरिरहनुभएका सम्पूर्ण प्रभुका प्रियजनहरूमा म फेद ग्राउन्डको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह, परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, हजुरहरूको प्रार्थनाद्वारा परमेश्वरको अनुग्रहमा आज यो समय फेरि पनि परमेश्वरको वचनबाट केही कुरा बातचित गर्नको लागि मैले मौका पाएको छु। आमेन। जीवित परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, आज म हजुरहरूको बीचमा एउटा बालकको विषयमा कुरा गर्न चाहन्छु र प्रभु येशू ख्रीष्टले एकजना बालकलाई आफ्ना चेलाहरूका सामु खडा गरेर भन्नुभएको वचनलाई आज हामी याद गर्नेछौं। र मैले किन यसो भने, एउटा बालकको विषयमा आज म कुरा गर्नेछु। अनि यो बालक चाहिँ एक उदाहरण प्रभु येशू ख्रीष्टले दिनुभएको थियो। आफ्नो चेलाहरूको अगाडि एउटा बालकलाई उहाँले खडा गरेर उभ्याएर अनि प्रभु येशूले एउटा उदाहरण दिनुभयो, जुन उदाहरण मत्तीको 18 अध्यायमा हामी पाउँदछौं, जहाँ स्वर्गको राज्यमा सबैभन्दा महान भन्ने शीर्षक राखिएको छ। र यहाँनिर एउटा घटना छ। प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूको सामु उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिले स्वर्गको राज्यमा बस्ने छैनौ भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। आज हामी परमेश्वरको वचनबाट यस विषयलाई हामी हेर्नेछौं। आमेन। पवित्र आत्माको गहिराईमा, परमेश्वरको आत्माको गहिराईमा आज हामी प्रभुको वचनको त्यो रेभलेसनमा, सुर्लुममा हामी डुब्नेछौं। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौं। स्वर्गीय पिता, म तपाईलाई धन्यवाद दिन्छु। मैले वचन बोल्दा बोल्दै प्रभु तपाईको पवित्र आत्माको आगो मेरो जिब्रोमा, ओठ गलामा राखिदिनुहोस्। प्रभु तपाईको वचन चाहिँ दुई धारे तरवार हो। प्रभु तपाईको वचन मुताबिक प्रभु हरेकलाई जिउनलाई यो बिहानी सामर्थ्य दिनुहोस्। प्रभु हरेकलाई जीवनको परिवर्तन, हृदयको परिवर्तन दिनुहोस् भनिकन प्रार्थना गर्दछु। हरेक प्रभु आज संसारको त्यो दलदलमा फसिराखेका हरेकको लागि उद्धार तपाईँ हुनुहुन्छ, ज्योति तपाईँ हुनुहुन्छ, अन्धकार भित्रको ज्योति तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु तपाईको वचनको प्रकाशलाई, रेभलेसनलाई एक रिलिज गर्नुहोस् येशू प्रभुको नाममा। आमेन। ग्लोरी अफ गॉड, परमेश्वरको महिमा भएको होस्। आमेन। हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनलाई याद गरौं। उहाँले एउटा उदाहरण दिनुभयो। चेलाहरूको सामुने एकजना बालकलाई उहाँले के गर्नुभयो, लिएर आउनुभयो, बोलाउनु भयो, त्यसपछि उभ्याउनु भयो। र यो उभ्याउनु भएको चाहिँ एउटा उदाहरण थियो, ताकि चेलाहरूको मानस पटलमा, कन्सेप्टमा चाहिँ त्यो सेभ होस् भनेर। आज हाम्रो मेमोरीमा एउटा ऱ्याम छ, एउटा ऱ्याम। त्यो ऱ्याम चाहिँ कति जीबीको हो भन्ने कुरा हामी आफैलाई थाहा छैन, तर कति कुराहरू हामी बिर्सी पठाउँछौं र कति सम्झनु पर्ने कुराहरू हामी बिर्सी पठाएर नसम्झिने कुराहरू टन्नै यो ऱ्याम भित्र, मेमोरी भित्र, दिमाग भित्र हामी सेभ गर्छौं। आज हामीले यहाँ भित्र खोतलेर हेर्ने भने हामीलाई चाहिने भन्दा चाहिँ नचाहिने कुरा चाहिँ बढी सेभ गरिराखेको हाम्रो मेमोरीमा चाहिँ यस्तो प्रकारको भाइरस चाहिँ यहाँ बसिराखेको हुन्छ, जसले चाहिँ कम्प्युटरको फोल्डरलाई
कम्प्युटरलाई ह्याङ बनाइदिन्छ। त्यस कारणले संसारका विभिन्न प्रकारका कुराहरू जसले हाम्रो आत्मिक जीवनलाई चाहिँ तहस नहस पार्दछ, यस्ता प्रकारका कुराहरू जसले हाम्रो शरीर र प्राणलाई नष्ट गर्न सक्ने कुराहरू, यस्ता प्रकारका कुराहरू हाम्रो कन्सेप्टभित्र हामी राख्छौँ। जबसम्म हामी यो कन्सेप्टको दासत्वभित्र रहन्छौँ नि, तबसम्म हाम्रो हृदय पनि परिवर्तन हुनलाई सक्दैन। यस कारणले चेलाहरूको हृदयमा पनि यस प्रकारको कुराहरू थियो, यस कारणले संसारका कुराहरू थियो। यस कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा बस्ने छैनौ भनिकन भन्नुभयो। एकदम ठोक्कुवा गरेर भन्नुभयो प्रभु येशू ख्रीष्टले, कडा तरिकाले भन्नुभयो। मनको परिवर्तन चाहिँ क्रिस्चियन जीवनको लागि अति नै महत्वपूर्ण कुरा हो। जबसम्म हामीले प्रभुलाई जीव प्रभु भनेर हामी सरेन्डर गर्दैनौँ, हामी आफूले आफूलाई चिन्दैनौँ कि म को हुँ भनिकन हामीले प्रभुलाई चिन्न सक्दैनौँ। यस कारणले यदि ख्रीष्टमा आजसम्म अर्थपूर्ण जीवन जिएका छैनौँ भने मण्डली, आज तपाईँ र मैले पनि कतै स्वर्गीय ढोकाहरू आफैले बन्द त गरेका छैनौँ। संसारसम्मको सम्झौताले हाम्रो जीवनमा विभिन्न प्रकारका योजनाहरू हामी बनाउँछौँ। हाम्रो जीवनमा विभिन्न प्रकारका परिस्थितिहरूलाई हामी खडा गर्छौँ, क्रिएट गर्छौँ, विभिन्न प्रकारको वातावरणलाई सृजना गर्छौँ। हाम्रो जीवन चाहिँ स्पिरिचुअल वार हो, आत्मिक लडन्त हो। यो आत्मिक लडन्तभित्र हामीले परमेश्वरका कुरा भन्दा पनि बढी संसारका कुराहरू, भौतिक कुराहरूलाई हामी खोज्ने गर्छौँ। मण्डली, आज मण्डलीभित्र फेसन सोका कुराहरू, देखा सिकीका कुराहरू, आज मण्डलीभित्र धेरै प्रकारका विकृतिका कुराहरू यी दिनहरूमा भित्री राखेको छ। मण्डलीभित्र आज वचन प्रचार गरिराखेको हुन्छ पास्टरले, अगुवाले, तर यतातिर मोबाइलमा टिकटक हेर्ने, युट्युब चलाउने, फेसबुक हेर्ने, अनि त्यस पछाडि म्यासेजमा कुरा गर्ने, घोप्टो परेकै जस्तो मण्डली गयो त्यस्तै फर्कियो। जीवन परिवर्तन छैन मण्डली। यस कारणले आज तपाईँ र मेरो हृदय चाहिँ परिवर्तन छैन भने तपाईँ र मेरो लागि पनि स्वर्गीय ढोकाहरू बन्द हुन सक्छ। यस कारणले प्रभु येशूले चेलाहरूलाई एक उदाहरण दिनुभयो, एउटा बालकको उदाहरण। आज तपाईँ र मेरो बीचमा पनि प्रभुले त्यो बालकलाई खडा गर्नुभएको छ मण्डली। र आज हामी उहाँका चेलाहरू हौँ, ख्रीष्टलाई पछ्याएका हामी उहाँको चेलापनमा निर्माण भएका व्यक्तिहरू हौँ। तर आज के हाम्रो हृदय परिवर्तन भएको छ? के हामीले हृदय परिवर्तन भएको व्यक्तिले चाहिँ संसारसम्मको सम्झौता गरी बस्दैन, आफूलाई बढुवा दिँदैन, आफ्नो इच्छा र चाहनालाई प्राथमिकता दिँदैन, तर स्वर्गीय कुराहरूलाई खोज्दछ। आमेन। स्वर्गीय कुराहरूलाई खोज्दछ। जसले स्वर्गीय कुराहरू खोज्दछ त्यो व्यक्तिसँग चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, अनि त्यो व्यक्तिभित्र चाहिँ अनन्तता छ, अनन्त जीवन चाहिँ प्रभुले दिनुहुनेछ। आमेन। मण्डली परिवार, यस कारणले स्वर्गीय राज्य हाम्रै सामु राखिदिनु भएको छ। त्यसलाई हामीले आफ्नो हातमा कसरी लिने, स्वर्गीय राज्यभित्र हामी प्रवेश कसरी गर्ने, अब कसरी प्राप्त गर्ने स्वर्गीय राज्य भन्ने कुरा चाहिँ महत्वपूर्ण कुरा हुन्छ। अनि ओठले एउटा कुरा बोल्ने, हृदय अन्तैतिर लगाएर प्रभु धन्यवाद परमेश्वर, तपाईँले मलाई दिनभरि सुरक्षा साथ राख्नुभयो, धन्यवाद प्रभु, मलाई आशिष दिनुहोस्, आमेन भनेर सुत्छौँ। बिहान प्रभु धन्यवाद तपाईँले आज मलाई सुरक्षा दिनुहोस् भन्छौँ। मण्डली, दिनभरि चाहिँ बेलुका साँझ नपरेसम्म चाहिँ अनि आफ्नै इच्छामा दौडिराख्ने एउटा लगाम बिनाको घोडा जस्तो भएर दौडिराख्ने। कसरी दौडिन्छ लगाम बिनाको घोडा चाहिँ? अनि दौडिराख्ने छैन। प्रभु त कता हो कता। परमेश्वरको वचनले भन्छ तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। आमेन। यदि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भने कोरिन्थीको पुस्तक अनुसार हामी भित्र चाहिँ पवित्र आत्मा वास गर्नुहुन्छ, जो चाहिँ परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन।
मण्डली, परमेश्वरको आत्मा। यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा हामीले गरेका दौड, हामीले गरेका प्रयासहरू, हामीले गरेका कार्यहरू के कस्ता छन् त? के आज हाम्रो हृदय साँच्चै परिवर्तन भएको छ? के हामीले परमेश्वरको राज्यमा आफूलाई पूर्ण रूपमा समर्पण गरेका छौं? आफैलाई दिएका छौं प्रभुलाई? प्रभु, यो मेरो जीवन चाहिँ तपाईको हो, मलाई ग्रहण गर्नुहोस् भनिकन हामीले भन्न सकेका छौं कि? प्रभु येशू ख्रीष्टलाई जबसम्म हाम्रो हृदय हामीले जिम्मा लाउँदैनौं, हाम्रो जीवन जिम्मा लाउँदैनौं उहाँलाई, तबसम्म हुनेवाला केही पनि छैन। मण्डली, आज भोलि पर्सि जस्तो हिजो थियौं प्रभुलाई विश्वास गर्नुभन्दा आज त्यो भन्दा फरक हामी हुने छैनौं। झन् बढ्ता पापमा हामी फस्छौं। किन भन्दाखेरि पापको ज्ञान पाएर, स्वर्गको ज्ञान पाएर पनि हामीले अझै पाप गर्यौं भने त परमेश्वरको अनादर पो गर्न पुग्छौं। यो चाहिँ जानी जानी गरेको पाप हो। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टमा पूर्ण समर्पणताको जीवन जिउनको लागि आज बिहान परमेश्वरको वचनले तपाईं अनि मलाई उत्साह दिएको छ। मण्डली, यस कारणले साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैन भनिकन प्रभु येशूले भन्नुभयो। जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ भनिकन प्रभुले भन्नुभयो। मण्डली परिवार, यो महानताको विषयमा लेखिएको भए तापनि वास्तविक यो महानता चाहिँ हृदयको परिवर्तनसँग सम्बन्धित छ। किनकि पिताले तपाईँ र मलाई पुत्रको खातिर स्वीकार गर्नुभएको छ। हामीले ख्रीष्ट येशूको क्रुसीकरणद्वारा हामीले परमेश्वर पितामा पुत्रत्वको अधिकार पाएका छौं। आमेन। यस कारणले गर्दाखेरि मण्डली, आज हाम्रो हृदय परिवर्तन हुनको लागि आवश्यकता छ। प्रभु येशू ख्रीष्टले मत्ती 18:7 यसरी भन्नुभएको छ, पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ। हेर्नुहोस् त, यहाँनिर यो कुरालाई ध्यान दिनुहोस्। मण्डली, पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई। ध्यान दिनुहोस्, पाप गर्न लाउने परीक्षा आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँछ भनिकन प्रभु येशूले भन्नुभयो। पाप गर्न लाउने परीक्षा जुन व्यक्तिको जीवनमा आइराखेको छ, पाप गर्न लाउने परीक्षा, त्यसलाई त धिक्कार भन्नुभयो प्रभुले। मण्डली, यो संसारमा पाप त आउँछै आउँछ, पाप गर्न लाउने परीक्षा त अनगिन्ती आउँछन्, तर विजय हुनु चाहिँ महत्वपूर्ण कुरा हो। मण्डली, पाप गर्ने परीक्षा जसद्वारा आउँछ त्यसलाई धिक्कार भन्नुभयो प्रभुले। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टा साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुडो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ। दुवै आँखा साथ नरकको आगोमा फालिनु भन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ भनेर प्रभुले उदाहरण दिनुभयो। अनि यो वास्तवमा प्रभु येशू ख्रीष्टले हात खुट्टै काटेर फाल्देऊ, आँखै निकाल्देऊ भन्नुभएको हो त? त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि हात खुट्टा काट्ने कुरा ती पाप गर्न अग्रसर हुने हाम्रा हृदयहरूलाई चाहिँ बलिदानी रूपमा चाहिँ प्रभुमा अर्पण गर्ने भन्न खोज्नु भएको प्रभुले। पाप गर्नको लागि हतार गर्ने हाम्रो हृदयको हातहरू। मण्डली, आज हाम्रो हृदयभित्र एक प्रकारको चाहिँ एउटा आत्मा छ, अनि त्यो हृदयले हामीलाई, हृदयभित्र भएको आत्माले हामीलाई एक्टिभ गराउँछ। मण्डली, यस कारणले त्यो हृदयका पाप गर्न लाउने हातहरूलाई चाहिँ प्रभुमा सरेन्डर गरिदिने भन्ने कुरा हो। हृदयलाई आफ्नो बसमा राख्ने कुराहरू यो चाहिँ प्रभुसँग समर्पित हुने कुराहरू हो। मण्डली, अनि यो चाहिँ बलिदान दिनुपर्ने कुराहरू हो। हामीले बुझ्नुपर्छ, जुन बाटो खराब छ, बाटोमा पहिरो आइराखेको छ,
अनि त्यहाँ खोला तर्नको लागि पुल छैन, बाढी आइराखेको छ भने बाढीमा चुर्लुम्मै हाम फाल्नु अथवा पहिरो आइरहेको डाँडै तलबाट हिँड्नु भनेको चाहिँ त्योभन्दा मूर्खता के हुन सक्छ। यसकारण प्रभु येशू ख्रीष्टले दिनुभएको उदाहरणलाई हेरौं हामीले। यसकारणले गर्दाखेरि मण्डली त्यो हात त्यो खुट्टा भनेको चाहिँ आत्मिकी हात खुट्टा हुने चाहिँ जसले चाहिँ पहिल्यैबाट हात लम्काउँछ, खुट्टा लम्काउँछ पाप गर्नको लागि, त्यो विचारलाई चाहिँ त्याग्नु भन्ने कुरा हो। त्यो कन्सेप्टलाई, त्यो सोचलाई मेमोरीबाट डिलिट गर्नु भन्ने कुरा हो मण्डली। र अर्को आँखा भनेको चाहिँ त्यो पाप गर्न लाउने आँखालाई चाहिँ बन्द गर्ने भनेको हो। देखे पनि नदेखे जस्तो गर्ने, मलाई थाहा छैन भन्ने थाहा भए पनि त्यो विषयमा मण्डली। यस कारणले गर्दाखेरि सजिलो छ बच्चालाई, यो बाबु यो नचलाऊ है, चल्नु हुँदैन ल भन्यो भने पहिले च्याप्पै समाइदिइहाल्छ। त हुन्छ भन्छ एकछिन त है, हस् भन्छ, तर एकछिन च्याप्पै पक्रिदिइहाल्छ त्यही कुरालाई। पोल्ने कुराले चाहिँ पोल्यो नि त होइन र। यस कारणले गर्दा मण्डली बालकहरूलाई केही पनि थाहा हुँदैन। बालकहरू सानो हुन्छ, के असल के खराब जबसम्म उनीहरूको सोच्ने यो समझ शक्तिको विकास हुँदैन तबसम्म उनीहरू चाहिँ अबोध हुन्छ। यस कारणले हामी पनि एउटा अबोध बालक चाहिँ परमेश्वरको राज्यमा आफूलाई समर्पण गर्ने कुरा प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। मण्डली परिवार, हामीले यूहन्नाको सुसमाचार यूहन्ना 3 अध्यायमा गएर हेर्यौं भनेदेखि त्यहाँ निकोदेमसको बारेमा पाउँछौं। त्यहाँ निकोदेमसले एउटा बच्चाले जस्तै कुरा गरिराखेको छ मण्डली। निकोदेमसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेको थियो। गुरुजी, हामी जान्दछौं तपाई परमेश्वरबाट आउनु भएको शिक्षक हुनुहुन्छ भनेर उसले भन्दछ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि यूहन्ना 3:3 साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनिकन प्रभु येशू ख्रीष्टले बताउनु भयो। नयाँ गरी जन्मने विषय यो चाहिँ हृदयको परिवर्तनसँग सम्बन्ध छ। यसकारण दोस्रो कोरिन्थी 5:17 भन्छ, कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गयो अब नयाँ आएको छ भनिकन प्रभु येशूले बताउनु भएको छ मण्डली। यसकारणले हृदयको परिवर्तन नै नयाँ गरी जन्मिने हो। यसकारणले निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र प्रभु येशूले भन्नुभएको कुरालाई साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मिन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मिन सक्छ र के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ भनिकन अबोध बालकले जस्तै उसले यो प्रश्न गरेको छ मण्डली। यसुले कस्तो जवाब दिनुभयो त? यसुले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। 6 पद ध्यान दियौ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो मण्डली। यस कारणले गर्दाखेरि शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा हो। हामीले ख्रीष्टको आत्मा पाएका छौं। त्यसै कारणले हामीमा चाहिँ ख्रीष्टको हृदय हुनको लागि आवश्यकता छ। ख्रीष्टको हृदय भएको व्यक्तिले पापसँग सम्झौता गर्दैन मण्डली। ख्रीष्टको हृदय भएको व्यक्तिले पापसँग सम्झौता गर्दैन। यो कुरालाई ध्यान दिनुहोस्, यो कुरालाई अति नै गम्भीर रूपमा लिनुहोस्। परमेश्वरको वचनले के भन्छ हामीलाई? पहिलो यूहन्ना 3:9 गएर हेर्नुभयो भने, पहिलो यूहन्ना 3:9 परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो भनिकन लेखिएको छ मण्डली। परमेश्वरबाट जन्मेको व्यक्तिले बार बार पाप गर्दै पश्चाताप गर्दै पाप गर्दै पश्चाताप गर्दै पनि गर्दैन मण्डली। आज हामीले यही गरिराखेका छौं होइन र? मिस्टेक भयो प्रभु भन्यो, गल्ती गर्यो प्रभु भन्यो, थाहा छ नि यो गल्ती गर्न हुँदैन भन्ने कुरा। प्रभु स्वर्गको ज्ञान थाहा पाएर प्रभु येशूलाई चिनेर उहाँको रगतको बलिदानलाई बुझेर पनि हामी यो काम गरिराखेका छौं। के यो ठिक छ? यो ठिक कुरा हो?
के भन्नुभयो प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तकमा, मत्ती 7 अध्यायको 21 गएर हेर्नुभयो भने मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाडी बोलेनौ, तपाईँको नाउँमा भूतहरू धपाएनौ र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ये अधर्म काम गर्ने हो, मबाट दूर हो भनिकन प्रभु येशूले भन्नुभएको छ। जानी जानी पाप गर्ने कुरा, पापको स्वाद मिठो हुन्छ होइन र? कस्तो हुन्छ र पापको स्वाद? मिठो हुन्छ। त्यही भएर मान्छे घरिघरि त्यो पाप गर्न फर्किरहन्छ। ओ यो काम गर्नु हुँदैन है, यो खानु हुँदैन, यस्तो ठाउँमा जानु हुँदैन भने अघि गइसकेको हुन्छ। हात र खुट्टा त पहिल्यै यस्तो हुन्छ, यस्तो खुट्टा जमजम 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 हुन्छ। अनि त्यहाँबाट आज जान्छु, आज गइहाल्छु, आज जान्छु, अनि भोलि जान्न भन्यो, अनि जम्मै त्यो पापको पोखरीमा पौडी खेलिहाल्यो। त्यहाँबाट चाहिँ ला म त चुर्लुम्मै डुबे नि, प्रभु मलाई बचाउनुहोस् भनेर त्यसपछि भन्ने फेरि पहिला चाहिँ नि प्रभुले हुँदैन भन्दाखेरि प्रभु एकपटक है त, एकपटक मात्र यो खान्छु नि, ल एकपटक मात्रै म त्यहाँसम्म पुगेर आउँछु नि, एकपटक मात्रै म मेरो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई भेटेर आउँछु नि प्रभु। अनि पश्चाताप गर्यो, अनि त्यहाँबाट आफ्नो काम गर्यो, हिँड्यो। फेरि 1 महिना बितेको छैन, 3 चोटि 4 चोटि त्यो पाप दोहोऱ्याइहाल्छ। कहिलेसम्म प्रभु चाहिँ हामीले खेलाउने बल हुनुहुन्छ, फुटबल कि उहाँ चाहिँ प्रभु तपाईँ यहाँ बस्नुहोस्, तपाईँ त्यहाँ बस्नुहोस्, तपाईँ त्यो गर्नुहोस् भनेर हामीले आदेश लगाउने, हामीले प्रभुलाई आज्ञा दिने, अनि प्रभुले काम गर्ने हुनुहुन्छ। त्यस्तो हुनुहुन्छ? यदि हामीले त्यस्तो सोचिराखेका छौँ भने हामी भ्रममा छौँ। मण्डली, यस कारणले गर्दा हृदयको परिवर्तन, जबसम्म तपाईँले आफ्नो हृदयको बलिदान चढाउनु हुँदैन, प्रभुलाई दिनुहुन्न नि, जबसम्म हाम्रो हृदयको परिवर्तन हुँदैन नि, प्रभुले भन्नुभयो कुनै हालतमा त्यसले स्वर्गको राज्य देख्ने छैन। हो, क्रिस्चियन हुन सजिलो छ, प्रभुलाई विश्वास गर्नलाई सजिलो छ, तर स्वर्गको राज्य प्राप्त गर्नलाई त गाह्रो छ। आज्ञाकारले मात्रै दिनुहुन्छ, जो अन्त्यसम्म स्थिर रहन्छ त्यसले मात्रै स्वर्गीय राज्य प्राप्त गर्नेछ भन्ने कुरा मत्ती 24 अध्यायमा पाउनुहुन्छ। त्यसकारण अन्त्यसम्म स्थिर रहनको निम्ति आजैबाट निर्णय गरौँ, आजैबाट हाम्रो हृदयको परिवर्तन चाहिँ हामी गरौँ, पापको त्यो ढुङ्गाबाट निस्किएर आज हामी आउन सकौँ। मण्डली, जब चाहिँ पत्रुस ढुङ्गाबाट बाहिर निस्किए, पानीमाथि हिँड्न सफल भए। आमेन। प्रभुलाई हेरे त पानीमाथि हिँड्न थाले पत्रुस। प्रभुले तपाईँलाई पानीमाथि हिँडेको चाहनुहुन्छ। यसको अर्थ चाहिँ असम्भव कुरा चाहिँ तपाईँको जीवनमा चाहिँ सम्भवमा परिवर्तन छ भन्ने कुरा हो। मण्डली, यस कारणले हृदयको प्रभु म त 1 वर्ष त के गर्नु, 1 वर्ष त म यस्तै जीवन जिउँछु नि प्रभु भन्दै हुनुहुन्छ कि, अथवा अहिले म यस्तै परिस्थितिमा छु प्रभु के गर्नु, यसरी सोचिराख्नु भएको छ कि अहिले एकछिन प्रभुको आगमन आयो भने अनि छोडियो भने चाहिँ के हुन्छ नि, हिजो यतिका वर्ष विश्वास गरेको, चर्च गएको, आराधना गरेको, अनि प्रभुको महिमा गरेको कुरा कहाँ गयो त फेरि? एकातिरबाट प्रभुको महिमा गर्दै गर्ने
अरूले हेर्दा क्रिस्चियन भएकै छ अनि गुप्तमा आफ्नो इच्छालाई प्राप्ति हुँदा पनि दिइराखेको छ। एकजना एउटा उदाहरण दिन मन पर्यो। अनि एकजना शिक्षकले आफ्नो विद्यार्थीहरूलाई चाहिँ एक कार्टुन स्याउ ल्याएर के भन्नुभएछ भने क्लासमा, ल तिमीहरूले एक अर्काले नदेख्ने गरेर खानुपर्छ है, यो स्याउ चाहिँ एकले अर्कालाई देखेर खान चाहिँ पाइँदैन भन्नुभएछ। अनि उहाँले एउटा एउटा स्याउ सबै विद्यार्थीलाई दिनुभएछ। अनि त्यसपछि विद्यार्थीहरूले आफूले पाएको स्याउ चाहिँ लगेर कसैले टोयलेटभित्र गएर खाएछ, कसैले तलतिर त्यो स्कुलको कम्पाउन्ड बाहिर गएर खाएछ, कसैले त्यो स्कुलकै बेन्चको मुनतिर बसेर यसरी एउटा कुनातिर फर्केर खाएछ। अनि कसैले अब कसरी खायो नि अब एक्लै अर्कालाई नदेख्ने गरेर। तर एउटाले त स्कुलको बाहिर जान्छ पनि खान सक्दैन, टोयलेटमा जान्छ पनि त्यहाँ लुकेर खान सक्दैन, अनि स्कुलको बेन्चको मुनतिर बसेर खान खोज्छ भने त्यहाँ पनि खान सक्दैन। अनि अन्तिममा ल्याएर सबैजना आएर खानुभयो विद्यार्थीहरू स्याउ भन्दाखेरि त हजुर हामीले खायौं, एकले अर्कालाई त देखे कि देखेन भन्दा देखेन भनेछ। तर त्यो भिडबाट एकजना भाइ चाहिँ निक्लेर एक्सक्युज मी सर, प्लिज सरी भनेछ, मलाई क्षमा गर्नु सर, मैले चाहिँ यो खान सकिनँ भनेछ। किन भनेर सोद्धाखेरि म जहाँ गए पनि परमेश्वरले चाहिँ देख्नुभयो, यसकारण मैले खान सकिनँ भनेर उसले जवाब दिएछ। मण्डली, यस कारणले परमेश्वरको वचनले भन्दछ सृष्टिका कुनै पनि थोक परमेश्वरको दृष्टिमा लुक्न सक्दैन। सृष्टिका कुनै पनि थोक परमेश्वरको दृष्टिमा लुक्न सक्दैन। आमेन आमेन। मण्डली परिवार, परमेश्वरको दृष्टिमा कुनै पनि कुरा तपाईले र मैले लुकाउन सक्दैनौं। कुनै पनि कुरा हामीले परमेश्वरको दृष्टिमा लुकाउन सक्दैनौं। यस कारणले गर्दा मण्डली परिवार, हिब्रूको 4:13 मा गएर हेर्नुभयो भने परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन। उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुल्ला छन्। उहाँलाई नै हामीले लेखा दिनुपर्छ। आमेन। सृष्टिका कुनै पनि थोक चाहिँ परमेश्वरको सीसी क्यामेराले तपाईले गरेका सबै कार्यहरूलाई खचक त फोटो खिचिराखेको छ। हो, तपाईले गुप्तमा गर्नुभएको काम, मैले गुप्तमा गरेको काम पनि फोटो खिचिएको छ। हाम्रा हरेक कमी कमजोरी र असल कुराहरू पनि फोटो खिचिएको छ। अनि प्रकाशको पुस्तकमा आइपुग्दाखेरि मण्डली, त्यहाँनिर चाहिँ प्रकाशको पुस्तकमा चाहिँ प्रकाशको पुस्तकमा हेर्ने भनेदेखि प्रकाशको 20 अध्यायको 11 देखि हेर्नुभयो भने त्यहाँ चाहिँ जीवनको पुस्तकको अलावा त्यहाँ प्रकाश 20:12 मा त्यहाँनिर मृतकहरू चाहिँ जब सिंहासनको सामने खडा भइराख्दाखेरि त्यहाँ पुस्तकहरू खोलिएको छ। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका काम मुताबिक तिनीहरूका काम अनुसार मृतकको इन्साफ भयो भनेर लेखिएको छ। पुस्तकहरूमा लेखिएको काम मुताबिक मात्रै जीवनको पुस्तकमा नाम हुँदो रहेछ। मण्डली, असल कामहरू गरेका छौं भने असलै कुराको लेखा हुन्छ। यस कारणले प्रकाशको 22:12 मा हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ भनिकन प्रभु येशूले भन्नुभयो। आज हामी चाहिँ हामीले गरेका काम चाहिँ पहिलो कोरिन्थी 3:13 अनुसार त्यो दिन चाहिँ न्यायको दिनमा आगोले जाँच गर्नेछ। यस कारणले आज हामीले हाम्रो हृदयलाई परिवर्तन गरेनौं भने परमेश्वरको दृष्टिमा सृष्टिका कुनै पनि थोकहरू लुक्न सक्दैन। यो कुरालाई दिमागमा, यो मेमोरीमा हामीले सेभ गरौं। र कति कुराहरू आज हामीले कस्ता कुरा हाम्रो मेमोरी भित्र सेभ गरेका छौं, कस्ता कुराहरू हामीमा छ, त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? हामीले त्यो कुराहरूलाई चाहिँ बाहिर निकाल्नुपर्छ। यसकारणले मण्डली, आज जबसम्म हामी हाम्रा परिस्थितिबाट, हाम्रो दुर्बलताहरूबाट हामी बाहिर आउँदैनौं, प्रभुलाई प्रभु यो ठाउँबाट म चाहिँ निस्कन आवश्यकता छ, मलाई परिवर्तनको आवश्यकता छ भनेर जबसम्म हामीले यो कुरालाई हामीले महसुस गर्दैनौं भने मण्डली, हाम्रो जीवनमा चाहिँ हामी एउटा दिन प्रतिदिन प्रभुलाई
पापको दलदलमा फसेर हामीले प्रभुलाई दुखित तुल्याइराखेका छौं। मण्डली, यस कारणले आज हामीले यो कुरालाई बुझ्न सकौं, यो कुरालाई हामी महसुस गर्न सकौं। आज यदि हाम्रो यो समय चाहिँ पश्चाताप गर्दै हामी प्रभुको सामु जाउँ, किनभने एउटा बालक जस्तो भएर हामी चाहिँ प्रभुको नजिक गएर प्रभुलाई भनौं, प्रभु मलाई यस स्थानबाट चाहिँ निकाल्नुहोस्। यो समय प्रभुले हामीलाई उहाँको अनुग्रह अनुसार हामीलाई त्यो मौका दिनुहुनेछ। आमेन। किनकि हाम्रा परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा बताएको छ। हाम्रो परमेश्वरको वचन मुताबिक आज हामी यूहन्नाको पुस्तकलाई हेर्ने हो भने हामीले पहिलो यूहन्ना 1:9 गएर हामीले हेर्न सक्छौं। पहिलो यूहन्ना 1:9 के भनेको छ त मण्डली? आज यो कुरा, यो वचनलाई म हजुरहरूको बीचमा राख्न चाहन्छु। पहिलो यूहन्ना 1:9 भन्दछ, मण्डली परिवार, पहिलो यूहन्ना 1:9 हजुरहरूले आफ्नो बाइबललाई पल्टाएर पढ्न सक्नुहुन्छ। यो वचन, यदि हामीले पाप गरेका छैनौं, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौं भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। 10 पदले भन्छ, यदि हामीले पाप गरेका छैनौं भने हामी भन्छौं भने हामी उहाँलाई झुट्टा तुल्याउँछौं र उहाँको वचन हामीमा हुँदैन। यसको अर्थ चाहिँ हामी सबैजनामा पाप छ र ख्रीष्ट येशूको बलिदानद्वारा हामीले पाप क्षमा पाएका छौं र यो बलिदानी प्रेमलाई हामीले बुझ्न सकौं र फेरि पनि पापसँग सम्झौता गरेर हामीले पाप नगरौं, नदोर्याउँ। अरू परमेश्वरको अनुग्रह, ख्रीष्टको अनुग्रह चाहिँ आज हामीले पाप गर्न दिएको लाइसेन्स होइन। मण्डली, यस कारणले हाम्रो हृदयको परिवर्तनसँगै आज हामी प्रभुलाई भनौं, प्रभु म बदलिन चाहन्छु, म परिवर्तन हुन चाहन्छु, मलाई यस स्थानबाट उद्धार गर्नुहोस् भनिकन हामी भनौं। हालेलुया, हालेलुया। Me hawa kalim, ni hawa kori o idimam, ni kata o kori dili wa hire wa mimim, ni sana wa kori du tot gedi o tadiwa, lilla ho kori du wa hiri wa dwatin. Hallelujah. Me hawa kont ko tori hiri dia hiri wimim, ni ata no kont ko kori dili sir wa dimim. Hallelujah. Me hawa kont ko kori jindala, riana kan kont ko suli sida gini wa. Hallelujah. Me hawa kan ko no kont rikana so ko gedi hiri wa wabzim, ni ata ka derwari riri watanin. Hallelujah. Me hakane kon ko kidem, ni na kan kon ko tinda leker o deriwa rejibin. Hallelujah. In the name of Jesus. Prabhu, यो समय पश्चाताप सहित हामी तपाईको अनुग्रहको सिंहासन अगाडि आउँदछौं। प्रभु, हाम्रो हृदयलाई, हाम्रो जीवनलाई तपाईले परिवर्तन गर्नुहोस् पिता। यो समय तपाईमा हामी सरेन्डर गर्दछौं प्रभु। हाम्रो अधर्महरुबाट, त्यो पापको दलदलबाट हामीलाई उद्धार गर्नुहोस् पिता। तपाईको खाँचो छ यो समय प्रभु येशू। तपाईको बलियो हात प्रभु मण्डलीमाथि राखिदिनुहोस्। एकलाई तपाईको हातमा राख्दछु पिता। म पहिले तपाईको हातमा अर्पण गर्छु। मेरो परिवारलाई तपाईको हातमा अर्पण गर्छु पिता। प्रभु, हाम्रा कमी कमजोरीहरुमा क्षमा गर्नुहोस् पिता। यहाँबाट उठा मण्डललाई तपाईको डर भय र वचनको आज्ञाकारितामा जिउनलाई सामर्थ्य दिनुहोस् पिता। तपाई महिमित हुनुहोस्। तपाईको उपस्थितिले मार्ग निर्देशन दिनुहोस्। धन्यवाद छ प्रभु। तपाई महिमित हुनुहोस् पिता। यो समय तपाई येशूद्वारा परमेश्वर पिता तपाईलाई महिमा आराधना धन्यवाद चढाउँदै आशिष माग्दछु येशू प्रभुको नाममा। आमेन। गॉड ब्लेस यू ऑल। म फेथ ग्राउन्ड नेपालबाट जय मसीह। परमेश्वरले आशिष दिनु भएको होस्। गॉड ब्लेस यू ऑल। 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 आशिष दिनु